नमस्कार। कार्यक्रम साहित्यका डायरीको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रेशम अधिकारी अशोक। आज हाम्रो स्टुडियोमा यस्तो युवा हुनुहुन्छ जसले काठमाडौँका साँगुरा गल्लीहरूमा साहित्यमा सङ्घर्ष गरिराख्नु भएको छ। विशेषतः कथा अनि कवितामा कलम चलाउँदै हुनुहुन्छ र एक उपन्यासको प्रकाशनको तयारीमा पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ केएसजी बिरोही गाउँले। उहाँलाई स्वागत गरौँ। बिरोहीजी, स्वागत छ कार्यक्रममा। धन्यवाद हजुरलाई। केएसजी बिरोही गाउँले तपाईँको नाम, उपनाम भनौँ, अझ साहित्य नाम भनौँ, यो नामको पछाडिको रहस्य के हो? कार्यक्रमको सुरुवातै यहीँबाट गरौँ न। यस्तो थियो, कुनै समय म लगभग 8 क्लासमा पढ्थेँ अनि कुनै एउटा कार्यक्रममा सहभागी भएको थिएँ अनि कुनै एकजना साहित्यकारको नाम चाहिँ मैले देखेँ अनि आफ्नो वास्तविक पहिचान त छँदैछ, प्लस साहित्यमा चाहिँ केही यस्तो डिफेन्स, यस्तो फरक नामबाट चाहिँ चिन्यौँ भन्ने योजना थियो। अनि त्यही सिलसिलामा जब म 8 क्लास पढ्दै थिएँ त्योदेखि नै राखेको हो र अहिलेसम्म त्यहीबाट अगाडिका यात्राहरू निरन्तर गर्ने प्रयासमा चाहिँ छु भन्नुपर्छ। विशेष त तपाईँले साहित्यमा कलम चलाउने मान्छेको उपनाम देख्नुभयो, त्यसैमा आफूलाई पनि मेरो पनि नाम उपनाम राख्नुपर्छ जस्तो सोच्नुभयो अनि राख्नुभयो। जन्मथलोबाट काठमाडौँका साँगुरा गल्लीहरू, एक ठुला ठुला भवनहरूमा अध्ययन सँगसँगै साहित्यमा कलम चलाउँदै हुनुहुन्छ। साहित्य भनेर बुझेको चाहिँ कहिलेदेखि? यस्तो साहित्य भनेर नबुझ्दा नै लगभग 10 वर्षको उमेर थियो, सायद 10 वर्ष नै थियो, 10-11 वर्ष। 5 क्लासमा पढ्दै थिएँ। एउटा साथी थियो, उसले स्कुलको कम्पिटिसनमा कविता लेख्यो। उसले पछाडि हाम्रो त्यो कक्षामा पढाइ हुने बुकको पछाडिपट्टि रहेको कविताहरूलाई नै तोडमोड गरेर लेख्यो अनि उसकै सिको गर्दै मैले चाहिँ आफ्नै मौलिक रचना चाहिँ गरेँ। त्यसको त्यति याद त छैन अहिले, एउटा त्यो बेलाको अब बाल हृदयमा जस्तो आयो त्यस्तै। त्यसबाट मैले केही स्थान हासिल गर्न सकेँ। त्यसपछि त्यसले मलाई साहित्य लेख्ने ऊर्जाहरू थप्दै गयो अनि मलाई पढाउने एकजना गुरु हुनुहुन्थ्यो। अनि म जब 7 क्लासमा पुगेँ अनि त्यसपछि मैले एउटा लालीगुराँस शीर्षक भन्ने एउटा राष्ट्र प्रेमले भरिएको कविता रचेँ र मेरो नेपाली पढाउने गुरुलाई देखाएँ अनि उहाँले ठिकै छ भन्नुभएपछि बिस्तारै बिस्तारै साहित्यका धारणाहरू, अवधारणाहरू मेरो मानसपटलमा परिवर्तन हुँदै गए। त्यसपछि बिस्तारै किताबहरू पढ्नतिर लागेँ अनि विभिन्न किताबहरू पढेँ अनि कविता यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भन्ने ज्ञात भयो। अनि आफू स्वयं साना साना कापीका टुक्राहरू बटुल्थेँ, त्यसमा कविताहरू कोर्थेँ अनि मन खाएका मान्छेहरूलाई सुनाउँथेँ। अनि एकजना हुनुहुन्थ्यो, उहाँले मलाई हौसला दिनुहुन्थ्यो। अहिले त उहाँ यस संसारमा हुनुहुन्न। अनि त्यस्तै गर्दै लेख्दै लेख्दै गएँ अनि स्कुले जीवनमा धेरै किसिमका पुरस्कारहरू पाएँ अनि त्यस्तै सर्कलहरू बन्यो अनि त्यस्तै त्यस्तै सेरोफेरोमा आफ्नो जन्मभूमिको सेरोफेरोमा अनि त्यस्तै व्यक्तिहरूको सङ्गत अनि त्यस्तै प्रकारको वातावरण अनि त्यस्तै प्रकारको एउटा पृष्ठभूमिबाट चाहिँ लेख्नुपर्छ भन्ने प्रेरणा मिल्दै आयो अनि निरन्तर अहिलेसम्म लेखिरहेको छु र अन्तिम सास चल्ने जेलसम्म पनि लेखिरहने नै छु भन्ने चाहिँ यो दृढ सङ्कल्प हो। अब सफल कति हुन्छु र भविष्यले मलाई सफल कति बनाउँछ भन्ने कुरा चाहिँ मैले गरेको परिश्रमको पछाडिको प्रतिफल हो। त्यसमा चाहिँ मेरो कुनै गुनासो छैन। मैले कति मेहनत गर्छु र समयले मलाई कता लान्छ भन्नेमा चाहिँ म ढुक्क छु। संयोगवश आज तपाईँ र हामी कुराकानी गरिरहेदाखेरि यो स्टुडियो अनलाइन सरकारको स्टुडियोमा बस्दाखेरि बुबाको मुख हेर्ने दिन पनि छ, खुसी औँसी। यो विषयमा, यो बुबाको विषयमा कविता छन् भने सुनाइदिनुहोस् न। कविता पक्कै पनि आज विशेष दिन नेपाली हिन्दूहरूको नजिकै आउँदै गरेको दिदीबहिनीहरू, हिन्दू दिदीबहिनीहरूले मनाउनु हुने चाडको सङ्घारमै आएको हरितालिका 30 को उपलक्ष्यमा
सम्पूर्ण हाम्रा नारी दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना दिँदै आज विशेष दिन हो बुबाको मुख हेर्ने दिन। आमाले जन्म दिनुभयो, बुबाले कर्म सिकाउनु भयो। बुबाको तारिफ शब्दहरूमा बयान गरि नसक्नु छ। लगभग आजभन्दा 1 वर्ष अगाडि लेखेको बुबाकै बारेको कविता मैले सुनाउन चाहे। शीर्षक छ कविताको बा रमाउने उमेरमा कमाउन लागेको छु। बा रमाउने उमेरमा कमाउन लागेको छु। न त कमाउन सके न त रमाउन सके। मलाई माफ गरिदेऊ न ल। सपना सपनाकै बाटो भएर अब कहिले नआउने उसैको घर गएको छ। सपना सपनाकै बाटो भएर अब नआउने उसैको घर गएको छ। यो देशमा धान फलाउनेका छोराछोरीले ज्ञान फलाउन नपाइने रहेछ। बा गाउँभरि कुन परजीवीले यो रोग फैलायो, तिम्रो छोरा मुगलान भासियो भनेर। तिमी चिन्ता नगर न ल। 1-2 वर्षमा खाडीमा दबिएका सपनाहरूलाई हाम्रो घरको आँगनमा लिएर आउनेछु। बा तिमी चिन्ता नगर न ल। 1-2 वर्षमा खाडीमा दबिएका हाम्रा सपनाहरूलाई हाम्रो घरको आँगनमा लिएर आउनेछु। धन्यवाद। साँच्चै बालाई सोचेर अनि सम्झेर लेख्नुभएको रचना। यो रचना लेखिरहँदाखेरि तपाईँको मस्तिष्कमा के घुमिरहेको थियो त्यति बेला? यस्तो मैले जति पनि लेखेँ मलाई यो बाहिरी परिवेश घटना इत्यादिले मलाई छुँदैन। मलाई जब लेख्छु तब मेरा केही मस्तिष्कमा फुरेका शब्दहरू हुन्छन्। जब मेरो हृदयलाई छुन्छन् तब शब्दहरू स्खलित हुन्छन्, तब मात्र लेख्छु। यो कविता लेख्दा म धेरै रोएको थिएँ। कविताको केही अंशहरू सुनाएँ। कविता लामै थियो। विशुद्ध बालाई सम्झेर लेखिएको यो कविता सहरको कुनै गल्लीको एउटा कुनामा बसेर कोरिँदै गर्दा आफ्नो घरमा भएको बाको अनुहारलाई सम्झिँदै। यो कविता बुवालाई सुनाउनु भयो, उहाँले पढ्नुभयो? मैले अहिलेसम्म त्यस्तो बुवालाई सुनाएको छैन। मसँग हिम्मत पनि छैन। अहिलेसम्म सुनाएको छैन भनौँ। तपाईँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, अझ भनौँ तपाईँको मुख्य साहित्य बिट भनेको कथा अनि उपन्यास हो। एउटा साहित्य लेख्ने मान्छेमा तपाईँ अहिले सङ्घर्षरहित हुनुहुन्छ, एउटा सङ्घर्षको बाटोमा पनि हिँडिराख्नु भएको छ। साहित्यमा सिक्ने क्रम जारी नै छ। यो कथा लेखिरहँदा, कविता लेखिरहँदा तपाईँलाई अलिकति मजा आउने, अलिकति भित्रीबाट आउने चाहिँ कवितामा भेट्नुहुन्छ कि त्यो बिम्ब कथामा भेट्नुहुन्छ? यस्तो हो, भात र दालको आफ्नो आफ्नै स्थान छ। हामी भात खायौँ भने त्यहाँबाट अवश्य पेटलाई सन्तुलनको अनुभूति गर्छौँ। भात र दाल एकै ठाउँमा मिसाएर खायौँ भने छुट्टै बेग्लै किसिमको स्वादको अनुभव गर्छौँ। कविता, कथा, उपन्यासका आफ्नै आफ्नै पाटाहरू छन्। कविता लेखिरहँदा म भएर लेखिरहन्न, कविताले मलाई लेखिरहेको हुन्छ। कथा लेखिरहँदा पनि त्यही हो, म भएर कथा लेखिरहन्न, कथाद्वारा मलाई लेखाइन्छ। कविता आफ्नै स्थानमा उसको ओजन छ, कथाको आफ्नै स्थानमा ओजन छ। कतिपय कुराहरू कवितामा लेख्न सकिन्न, कतिपय कुराहरू कथामा लेख्न सकिन्न। कथालाई अलिकति लामो बनाएर त्यसको व्याख्यात्मक भन्न खोजिएका कुराहरू व्यक्त गर्न सक्छौँ। कविता छोटो पङ्क्तिहरूमा शब्दहरूको गरुङ्गो प्रभाव दिनुपर्छ। सम्भवतः मेरो विचारमा अहिले मैले यही भन्न चाहेँ, कथा लेखिरहनुभन्दा कविता लेख्न चाहिँ एकदमै गाह्रो हुन्छ। कथाको लागि पहिल्यै हामीले योजनाहरू बनाउन सक्छौँ, त्यसको लागि सेटिङ, प्लटिङ, इभेन्टहरू पहिल्यै संरचनामा बनाएर लेख्न सक्छौँ भने कविताहरू सर्टेन टाइममा आउँछन्,
त्यो अवस्थामा कति समाउँछौँ कति भावमा डुब्छौँ भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई। यो साहित्य आफैमा गहन विषय हो। साहित्यलाई बुझ्ने मान्छेहरू हामीले अहिले पनि समाजमा केही कमै मान्छेहरू हुन्छन् साहित्यमा। पछिल्लो समय साहित्यमा अलिकति युवा पुस्ताको रुचि पनि बढ्दो छ। तपाईँले साहित्यमा तपाईँको प्रेरणाको स्रोत तपाईँले कसलाई देखेर सिक्नुभयो? एक व्यक्ति हुन्छ कसैको जीवनमा, तपाईँको प्रेरणाको स्रोत चाहिँ साहित्यमा चाहिँ को हो? त्यस्तो खास चाहिँ त हुनुहुन्न। म टिपिकल एउटा गाउँले परिवेश, एउटा किसानको छोरो भएर आइरहँदा मेरो घर परिवारमा त्यस्तो साहित्यिक वातावरण, त्यस्तो प्राज्ञिक व्यक्ति चाहिँ कोही देखिनँ। अनि समाजमा को फर्मेसन पनि त्यस्तै छ, कोही हुनुहुन्न। अनि समाजको संरचना त्यस्तो आसपासमा त्यस्तो आइडल भनेर चाहिँ मैले अहिलेसम्म कसैलाई मानेको छैन। आइडलै हुनुहुन्छ भन्ने चाहिँ त्यस्तो छैन। जब मैले स्कुले जीवनमा साहित्यमा केही हरफहरू चाल्दै आएँ अनि विभिन्न स्रष्टाहरूको कृतिहरू पढ्न थालेँ। पहिलो कृति कुन स्रष्टाको पढ्नु भएको थियो याद छ? मलाई पहिलो कृति मैले आफूले मनले चाहेर चाहिँ पढेको होइन। मलाई कुनै कार्यक्रममा पुरस्कार स्वरूप दिनुभयो। त्यो चाहिँ विशुद्ध स्थानीय उत्पादन थियो भनौँ साहित्यका। अनि मैले पढेको पहिलो कृति भनेको अफसान सपना, एकजना बिर्खे अन्जान भन्ने एकजना त्यही लोकल एउटा कार्यक्रम थियो। त्यहाँ मैले पुरस्कार स्वरूप पाएँ। त्यसपछि मैले पढेँ, मैले कविता लेख्ने शैलीहरू यस्तो हुन्छन् भन्ने थाहा पाएँ। त्यसपछि बिस्तारै स्कुले जीवनहरू सकिँदै गयो। अनि केही समय अनि म साहित्यबाट विशुद्ध टाढा भएँ केही वर्ष। अनि फेरि मलाई हिट गर्यो, त्यो तेरो बाटो हो, तैँले छोड्नु हुँदैन भन्ने जस्तो लाग्यो। धेरै किताबहरू पढेको छु। अब कति सम्झिए होला नाम, कति सम्झिँदै बिर्सिए होला, कति सम्झनामा पनि छैनन् होला। धेरै पढेको छु, धेरै अध्ययन। अब साहित्यका लागि अध्ययन त आवश्यक हुने नै भयो। धेरै साहित्यहरूको रचना पढेको छु। धेरै मलाई लास्ट टाइम पढेको एउटा भनेको चाहिँ यस्तो चाहिँ हुनुपर्छ भन्ने लागेको चाहिँ जियास पौडेलको पहेँलपुर भन्ने पढेपछि चाहिँ यस्तो हुनुपर्छ, यस्तो मैले पनि लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। त्यसकै सिलसिलामा छु, कामहरू भइरहेको छ। ठिक छ, यो तपाईँको तयारीको बारेमा हामी कुराकानी गर्छौँ। विशेष त यो साहित्यका डायरीको पहिलो अङ्कमै तपाईँसँग हामी अतिथिको रूपमा निमन्त्रणा गर्दाखेरि तपाईँका विशेष त रचनाहरू सुन्ने अनि आम दर्शक श्रोताहरूलाई पनि सुनाउने भनेका थियौ। फेरि कुराकानी त निरन्तर गर्ने छ। एउटा रचना सुनाउनु तपाईँको कविता। तपाईँले पहिलोचोटि यस्तो महत्त्वपूर्ण स्थानको लागि चाहिँ मलाई योग्य ठान्नुभयो, त्यसको लागि हृदयदेखि नै आभार छु। अब रचनाको कार्यक्रममा सुनाउनु नै पर्नेछ। एउटा सानो कविता छ। कविताको शीर्षक छ म हत्यारा हुँ। कस्तो कडा शीर्षक राख्नु भयो है। अब कहिलेकाहीँ हुन्छ, अब यो लेख्दै जाँदा। कविताको शीर्षक हत्यारा। म हत्यारा हुँ। म हत्यारा हुँ, आफ्नै सपना र रहरहरूलाई मारे। म हत्यारा हुँ, आफ्नै सपना र रहरहरूलाई मारे। मलाई मेरै भरोसाले भ्रूण हत्याको अभियोग लगाइरहेको छ। म हत्यारा हुँ, मैले आफ्नै सपना र रहरहरूलाई मारे। मलाई मेरै भरोसाले भ्रूण हत्याको अभियोग लगाइरहेको छ। मसँग भएको एउटा सानो मन पनि म किन अरूलाई दिउँ, जो 24 घन्टा मसँग हुन्छ। मलाई मेरा सपनाहरूले भरोसाको जन्जिर चिर्न लगायो। मलाई मेरो सपनाहरूले भरोसाको जन्जिर चिर्न लगायो। मलाई मेरै सपनाहरूले भरोसाको जन्जिर चिर्न लगायो। म कुनै गन्तव्य नभएको त्यो बटुवा हुँ, मेरो कुनै भरोसा छैन। म हत्यारा हुँ आफ्नै सपना र रहरहरूको। म हत्यारा हुँ आफ्नै सपना र रहरहरूको। धन्यवाद। म हत्यारा हुँ आफ्नै सपना र रहरहरूको है। वास्तवमा हामीसँग थुप्रै सपनाहरू हुन्छ, रहरहरू हुन्छ। ती रहरहरू
मार्ने क्रम निकै नै हुन्छ। अब कुनै रहरसी बाध्यताले पनि मर्छ। यसलाई चाहिँ तपाईँले एक हत्याराको रूपले लिनुभएको छ। कविता निकै कोर्नुहुन्छ। विशेष त एउटा साहित्यमा साधना गर्नको लागि, एउटा साहित्य लेख्नका लागि, कविता कथा उपन्यास लेख्नका लागि के चाहिँदो रहेछ? यस्तो हो, एउटा लेखक भनेको आफ्नै मानसिक भ्रममा बाँचेको मान्छे हो। जब ऊ शब्दहरूसँग खेल्न सक्छ, शब्दहरूलाई बोक्न सक्छ, शब्दहरूलाई तोड्न सक्छ, शब्दहरूलाई मोड्न सक्छ, आफ्नै मानसिक भ्रममा बाँच्न सक्छ, शब्दहरूसँग खेल्दै लडीबुडी खेल्दै, तब मात्र सिर्जनाहरूको सागरमा ऊ तैरिन सक्छ भन्ने मलाई लाग्छ। घटनापरक, वस्तुपरक भन्दा पनि भावनात्मक परक हुनुपर्छ साहित्य भन्ने मलाई लाग्छ। घटनापरक त समाचार पनि हुन्छन्, जस्तो मलाई महसुस भएको कुरा हो। शब्दहरू लेखिरहँदा ती शब्दहरूले अरू कसैलाई छुन् र त्यो शब्दहरूमा आफूलाई हराएको महसुस गर्न सकुन्, त्यस्तो साहित्य चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। विशेष त तपाईँ कविता पनि लेख्नुहुन्छ। अब हामी यो कथा अनि उपन्यासको पाटोमा हो। तपाईँको रचना कथाहरू थुप्रै लेखिसक्नुभयो अहिलेसम्म, छोटा कथाहरू। उपन्यासको तयारीमा पनि हुनुहुन्छ भन्ने अघि मलाई अफियरमा सुनाउनु भयो। उपन्यासको तयारीमा हुनुहुन्छ? म लेखिरहेको छु, कतिपय लेखिसके। अब कहिले चाहिँ हामीले अब केएसजी बिरही गाउँलेको उपन्यास पढ्न पाइन्छ? बजारमा कहिले आउँछ? छिट्टै, कामना गर्नु छिट्टै आउँछ। त्यो उपन्यास तपाईँले अहिले तयारी गरिरहनु भएको छ। त्यो उपन्यास चाहिँ यसो दर्शकबिनहरूलाई सहजै अड्कल गर्न तपाईँले चाहिँ के सम्बन्धी लेख्दै हुनुहुन्छ कि विषयवस्तु थोरै बताइदिनुहोस् न, मिल्छ भने। के पढ्न पाउनुहुन्छ आम श्रोताले तपाईँको पुस्तकमा अब आउँदै गरेको? विशुद्ध म एउटा जीवनको यस्तो उकालोमा छु, तपाईँ यो उकालो चढिरहँदै गर्दा चिप्लनु भयो भने तपाईँका खुट्टाहरू काप्न सक्छन्, दायाँ बायाँ हुन सक्छन्, तपाईँ आफै लड्न सक्नुहुन्छ। संसारमा सबैभन्दा यस्तो चिज केही छ भने त्यो प्रेम हो। संसारमा सबैभन्दा सुन्दर फुल काहीँ फुल्छ भने त्यो प्रेम र लाजको सीमा रेखामा हो। एउटा युवा पिँढीको हिसाबले प्रेममा कलम चलाइरहन नसकिने रहेछ। विशुद्ध अलिकति घुमौरो पाराको एउटा प्रेम कहानी छ। तपाईँले बजारमा पढिरहनु भएको भन्दा फरक सत पक्कै पनि पाउनुहुनेछ। अहिलेलाई यति नै भन्न चाहे। तपाईँको अबको केही समयपछि उपन्यास बजारमा आउला, पाठकले प्रतिक्रिया दिनुहोला। त्यस पश्चात पनि हामी कुराकानीमा नियमित साहित्यका डायरीमा तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले हामी तपाईँले जुन भन्नुभयो नि संसारमा फुल प्रेमको फुल छ भने यो प्रेम सम्बन्धी नै एउटा रचना सुनाउ न। पक्कै पनि सुनौ। यस्तो प्रेम भन्ने चिज कसरी निहाल्नुहुन्छ प्रेमलाई? यो प्रेम भन्ने चिज योजना बनाएर गरिने होइन। प्रेम आफैमा हुने पनि होइन। प्रेम त्यस्तो हो जस्तो लाग्छ मलाई। व्यक्तिगत आफआफ्नो विचार हो। तपाईँ आफू भएर पनि आफू नभएको महसुस गर्नुहुन्छ भने त्यो प्रेम हो। कति गहिरो कुरा है। आफू भएर आफू नभएको महसुस गर्नुहुन्छ भने त्यो प्रेम हो। तपाईँ लड्नुहुन्छ, कसैले उठाइदिन्छ भने त्यो प्रेम हो। हाम्रो समाजले प्रेमलाई यसरी गलत परिभाषा लगाइदिए कि दुई विपरीत वयस्क अथवा युवा युवतीहरूले गर्ने मात्र प्रेम हो। संसारमा यस्ता प्रेमहरू छन्। तपाईँ सबैभन्दा प्रकृतिलाई प्रेम गरेर हेर्नुहोस् अनि थाहा पाउने हुनेछ त्यसको मजा कति छ। पक्कै पनि एउटा रचना सुनाउन चाहे। प्रेम भएपछि बिछोडको कुरा अवश्य आउँछन्। त्यसै सेरोफेरोमा रहेर एउटा सानो के लेख्ने प्रयास मात्र गरेको छु। कविताको शीर्षक छ ब्रेकअप। आफ्नो हत्केलामा तिम्रो मुटु राखेर तिम्रो मुटुको धड्कन सुन्ने मान्छे हुँ म। आफ्नो हत्केलामा तिम्रो मुटु राखेर
आफ्नो धड्कनको ढुकढुकी सुन्ने मान्छे हुँ म। आएका तिम्रा विरोधी यादहरूले तिम्रो धड्कन सुन्न चाहे भने मैले के भनेर जवाफ दिनु। मेरो मानसपटलको सङ्ग्रहालयमा हराएको पुस्तक नामक पुस्तकको कुनै मध्य भागको पृष्ठबाट हाम्रो व्याकरण नमिलेको यो प्रेमलाई के भनेर परिभाषित गरौँ म? तिमीले सोचेको जस्तो सजिलो छैन मलाई धड्कनभन्दा तेज आउने तिम्रा यादहरूलाई रोक्न। तिमीले सोचेको जस्तो सजिलो छैन मलाई धड्कनभन्दा तेज आउने तिम्रो यादहरूलाई रोक्न। सजिलो छैन मलाई म भएर बाँच्न। सजिलो छैन मलाई म भएर बाँच्न। धन्यवाद। वास्तवमा तपाईँ यहाँ आउनुभन्दा अगाडि केही साथीहरूसँग तपाईँको प्रतिक्रिया पनि लिएको थिएँ मैले। त्रिभुवन विश्वविद्यालय रत्नराज लक्ष्मी क्याम्पसमा अध्ययन गर्दै हुनुहुन्छ दोस्रो वर्षमा ब्याचलर। तपाईँले अलि बढी बिछोडका अनि प्रेममा बिछोड भएका विरहका कृति कोर्नुहुन्छ, रचना लेख्नुहुन्छ भन्ने पनि अलिकति आउँछ। खास तपाईँलाई यो प्रेमको बिछोडको मात्रै किन लेख्न त्यस्तो मन लाग्छ? यस्तो हो, एउटा राइटर, मैले भनिहालेँ, लेखक भनेको आफ्नै मानसिक भ्रममा बाँचेको मान्छे। तपाईँ रचना कोर्नुहुन्छ भने फिक्सन नन फिक्सन दुईटा पेरिफेरीमा बसेर कोर्नुहुन्छ। कतिपय यस्ता घटनाहरू हुन्छन् तपाईँ प्रेमको विषय लेखिरहनु भएको छ भन्दैमा ऊ प्रेममा परेको छ भन्न चाहिँ मिल्दैन भन्ने लाग्छ। अब कस्तो भन्दाखेरि मलाई चाहिँ एकदम भावनात्मक कुराहरू चाहिँ प्रस्फुटित गर्न मन लाग्छ। त्यही हिसाबले गर्दा चाहिँ म विरह झल्किने कुराहरू लेख्छु। मलाई बढी मनपर्ने भनेको सेन्टिमेन्टल थटहरू आफ्नो रचनाहरूमा भरिदिन मनपर्छ। सेन्टिमेन्टल स्याड पार्टहरू राखिदिन मनपर्छ। त्यही भएर त्यही लेख्छु। त्यस्तो प्रेममै पढेको बिछोडै भएर लेखेको चाहिँ अलि भन्न मिल्दैन। तपाईँ गाउँदेखि सहरसम्म आउँदाखेरि एउटा लक्ष्य लिएर आउनुभएको पनि होला। त्यो तपाईँको लक्ष्य के छ, अबको योजना के छ? तपाईँ साहित्यकारै भनेर एउटा पुस्तकको तयारीमा हुनुहुन्छ, साहित्यकारै बनेर जिन्दगी चल्ने जस्तो लाग्छ कि खास तपाईँको ठोस योजना के छ आगामी दिनलाई? म गाउँबाट पढ्न भनेर काठमाडौँ आएँ। विशुद्ध पढ्नुभन्दा पहिला पनि मसँग केही कुराहरू छ, मैले लेख्न सक्छु। मलाई लेख्नको लागि म एउटा पहाडको कुनै कन्दरामा बसेँ भने त्यसकै सेरोफेरोमा सीमित हुन्छु। मलाई प्रस्फुटित हुने एउटा खुल्ला मैदान चाहिएको थियो। त्यही हिसाबमा आए। आज पनि म लेख्नमा आफ्ना कलमहरू लर्बराउँदै अगाडि बढिरहेको छु। जब मेरो सास रहन्छ, अन्तिम सास, तबसम्म लेखाइमा नै म रहनेछु। चाहे मलाई बाहिरी दुनियाँले चिनुन् या नचिनुन्, मेरो अन्तिम सास रहन्जेलसम्म लेख्न नै मेरो प्रतिज्ञा हो। म विशुद्ध काठमाडौँ आएको भनेको नै प्रथमत साहित्यमा के गरौँ भन्ने अभिप्रायले आएको, दोस्रो त मेरो अपुरो अध्ययनलाई पुरा गर्न आएको। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यमा एउटा रचना सुनाउ न। पक्कै पनि रचना कवितै छ। कविताको शीर्षक छ मस्तिष्कको कुनामी। मैले सास फेर्दा मेरा मनभित्रका कुण्ठाहरू हावाले मेरो दुश्मनलाई सुनाइदिने डरमा अजेल सास पनि म बडो होसियार भएर फेर्छु। यो जम्मै पृथ्वीलाई सिरानी बनाएर माटोको डसनामा आकाशको सिरक बनाएर ओड्दा पनि नसेकेका मेरा मनभित्रका कुण्ठाहरू मैले कसरी सेकाउन सक्छु? ऊ त्यो आकाशको खण्डहर बादलहरूको बस्तीमा टुक्रिएको बादलको व्यथा, धरतीसँग दोस्ती गर्न आएको पानीको थोपालाई के थाहा? आर्यघाटमा जलिरहेको लासहरूलाई पनि आफै जलिरहँदाको पीडा सुनाउने इच्छा कहाँ नभएको होला र? कठैबरा यो दुश्मन जमानाले मुर्दा हो भनेर घोषित गरिदिएको छ। मैले मेरा मनका कुनामीहरू सुनाए भने
मैले मेरा मनका कुनामीहरू सुनाएँ भने यो नक्कली दुनियाँलाई काल्पनिक बिम्ब लाग्नेछ। समयले सुनाइदियो भने कुनै अखबारको भ्रामक समाचार लाग्नेछ। आफ्नै मनलाई सुनाऊ भने हावाले गद्दारी गरिदिने डर। नचाहेर पाएका समयका घाउहरू, चाहेर पनि नपाएका खुसीका धाउहरू। नचाहेर पाएका समयका घाउहरू, चाहेर पनि नपाएका खुसीका धाउहरू। भयो अब दुश्मनको चोकहरूसँग दोस्ती गर्नु छैन। सहरका खुल्ला हाट बजारसँग खुसी किन्नु छैन। नालायक चोकहरूलाई मेरा मनका कुण्ठा खोल्नु छैन। सास पनि त फेरिनुपर्छ झैँ गर्दैछ, आँसु पनि झरिनुपर्छ झैँ गर्दैछ। अचेल असन र इन्द्रचोक निर्जीव भएछ। मान्छेको आक्रोशको छर्राले सहरको जवानी लुटेको दिन। मान्छेको आक्रोशको छर्राले सहरको जवानी लुटेको दिन। यहाँका घाइते गल्लीहरूले रोदनको कथा सुनाउन छाडेछन्। समयको उपचार केन्द्रमा सहरको बिरामी चोकहरू कृत्रिम अस्मिता खरिद गर्दैछन् अरे। समयको उपचार केन्द्रमा सहरका बिरामी चोकहरू कृत्रिम अस्मिता खरिद गर्दैछन् अरे। हिजै मात्र गाउँमा हजुरबा स्वर्गीय भएको खुसियालीमा नातिले सहरमा जवानी साट्यो अरे। कतै मेरा मस्तिष्कका कुनामीहरूले त ब्रेक थ्रो बोल्दै छैन। उसको कसको समयको, उसको कसको समयको, समयको कुनामीबाट सहरलाई शहीद घोषणा गरेको दिन सहर सहर रहेन अब। धन्यवाद। कस्तो मिठो कविता लेख्नुहुन्छ। धन्यवाद त्यसको लागि। साहित्यको डायरीको पहिलो श्रृङ्खलामा हाम्रो निमन्त्रणलाई स्वीकारेर अनलाइन सरकारको स्टुडियोसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी थप साहित्य यात्राको शुभकामना पनि दिन चाहन्छु र तपाईँको आगामी अब प्रकाशन हुनै लागेको छ, केही समयपछि आउँछ भन्नुभयो, पुस्तकको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।